जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार। कार्यक्रम मानव अधिकार निगरानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम मानव अधिकार निगरानी जी नेपाल एचडी टेलिभिजनबाट प्रत्येक बिहिबार र शुक्रबार प्रसारण हुँदै आएको छ। कार्यक्रम मानव अधिकार निगरानीमा मानव अधिकारका विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ। आजको अङ्कमा हामी मानसिक स्वास्थ्यका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरेर नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी अधिकारको व्यवस्था गरिएको छ। राज्यले कानुनमा उल्लेख भए बमोजिम काम कतिको गर्न सकेको छ र नागरिकहरूले निशुल्क रूपमा स्वास्थ्य सेवा पाएका छन् त र मानसिक रूपमा समस्या झेलिरहेका नागरिकहरूको अवस्था कस्तो छ र विशेष गरेर कोरोनाको यो सुरुवात भएदेखि नागरिकहरूले कतिको आत्महत्या गरे र त्यो हत्या गर्नुको कारण के छ र द्वन्द्वका समयमा भएका विभिन्न घटनाहरूमा परेर अशक्त भएर जीवन बिताइरहेका व्यक्तिहरूको लागि समेत काम गरिरहेको संस्था टिपिओ नेपालले अहिले ती नागरिकहरू जो स्वास्थ्य समस्यादेखि लिएर राज्यको पीडा, राज्यले गर्ने दमनहरू, शोषणहरूका विषयमा केन्द्रित भएर जुन काम गरिरहेको छ त्यो बारेमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि टिपिओ नेपालका कार्यक्रम संयोजक यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ टिपिओ नेपालका कार्यक्रम संयोजक पितम्बर कोइराला। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। नमस्कार। टिपिओ नेपाल लामो समयदेखि मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिरहेको छ। के हो यो टिपिओ नेपाल, बताइदिनुहोस् न। टिपिओ नेपाल चाहिँ एउटा गैर सरकारी संस्था हो। यसले चाहिँ मनोसामाजिक तथा मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्दछ र यसले मनोसामाजिक र मानसिक स्वास्थ्यका विभिन्न पाटोहरूमा, विभिन्न क्षेत्रहरूमा रहेर काम गरिरहेको छ। त्यसमा विशेषतः अध्ययन अनुसन्धानका कार्यक्रमहरू, त्यसै गरी तालिम क्षमता अभिवृद्धिका कार्यक्रमहरू, त्यसै गरी हामी सर्भिस जस्तै मनोसामाजिक मनोविमर्श सेवाहरू, साइकाट्रिक कन्सल्टेसनहरू, सर्भिसको कुराहरू र त्यस्तै यो मानसिक स्वास्थ्यको क्षेत्र चाहिँ अलिकति पछाडिएको पारिएको छ है भनेर त्यसलाई वकालत गर्न जरुरी छ, यसलाई अगाडि बढाउनु जरुरी छ भने चारवटा विभिन्न पाटोहरूमा रहेर चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने एउटा संस्था हो। यो काठमाडौँमा अवस्थित छ र विभिन्न जिल्लाहरूमा रहेर चाहिँ हामी काम गरिरहेका छौँ। यो जस्तै तपाईँले भन्नुभयो नि मानसिक स्वास्थ्य सम्बन्धी केन्द्रित भएर देशव्यापी रूपमा टिपिओले काम गरिरहेको छ। तपाईँले काम गरिराख्दाखेरि मानसिक स्वास्थ्यमा पनि कुन चिज सबैभन्दा जटिल चाहिँ पाउनुभयो? कस्तो प्रकृतिका घटनाहरू बढी मात्रामा चाहिँ पाउनुभयो? यस्तो छ, यो हामीले कामहरू गरिरहँदाखेरि चाहिँ मानसिक स्वास्थ्यलाई कसरी बुझ्नु जरुरी छ अथवा मनोसामाजिक सुस्वास्थ्यलाई कसरी बुझ्नु जरुरी छ भने जसरी व्यक्तिलाई शारीरिक समस्याहरू हुन्छ त्यसै गरी जस्तै शरीरमा कुनै घाउ खटिराहरू हुन्छ, शरीरको भागमा विभिन्न पीडाहरू हुन्छ, समस्याहरू हुन्छ भने जस्तै व्यक्तिको मानसिक अवस्थामा पनि अथवा मनोसामाजिक सुस्वास्थ्यको अवस्थामा पनि समस्याहरू हुनसक्छ भनेर बुझ्नुपर्छ सर्वप्रथम। यसका विभिन्न पक्षहरू छन् अथवा विभिन्न अवस्थाहरू छन्। जस्तो हामीले यसका सामान्य सिम्पटमहरू अथवा सामान्य लक्षणहरूदेखि लिएर हामीले मानसिक स्वास्थ्यलाई पनि विभिन्न भागमा विभाजन गरेर हेर्न सक्छौँ। जस्तो उदाहरणको लागि हामीले बुझ्न सकिने र धेरैले बुझ्ने भनेको डिप्रेसन, मान्छेले भन्छ नि डिप्रेसन भएछ, उदासीनता भएछ भन्ने पनि बुझिन्छ। अर्थात् नेपालमा अहिले देखिएका बढी जसो मनोसामाजिक अथवा मानसिक स्वास्थ्य समस्याहरूमध्ये बढी देखिएको समस्याको रूपमा उदासीनता र चिन्ताजन्य समस्यालाई चाहिँ हामी बढी भएको पाउँछौँ अरूको तुलनामा नेपालमा। र यो विश्वव्यापी रूपमा पनि सामान्य
यस्तै नै रहेको देखिन्छ। त्यो बाहेक अरू पनि थुप्रै किसिमका मानसिक स्वास्थ्य समस्याहरू छन् है। यो मात्रै चाहिँ समस्या होइन। जस्तै हामी नेपालकै कुराकानी गर्दाखेरि सामान्य मनोसामाजिक समस्या भएको अवस्थाहरू अर्थात् अरू पनि यो जस्तो यो लागु पदार्थसँग सम्बन्धित जोडिएर आएको समस्याहरू, त्यस्तै साइकोसिस जो अलिकति अलि अरू समस्याभन्दा अलि ठुलो समस्या भनौँ न, यसरी बुझ्दाखेरि चाहिँ साइकोसिस अथवा सिजोफेनियाको समस्याहरू, त्यस्तै यो कन्भर्जन डिसअर्डर जुन हामीले विभिन्न स्कुलहरूमा समाचारहरू सुनिरहेका छौँ नि, मान्छे चाहिँ नि ढल्ने अनि त्यसले गर्दा स्कुलै बन्द गर्नुपर्ने अवस्थाहरू, जसलाई हामी कन्भर्जन डिसअर्डरको अवस्थाहरू पनि भन्छौँ। त्यस्तै अरू थुप्रै किसिमका मानसिक स्वास्थ्यहरू समस्याहरू चाहिँ रहेका छन्। तपाईँले जुन विभिन्न किसिमका मानसिक समस्या बताउनुभयो, यो समस्यालाई निराकरण गर्न राज्यले भूमिका खेल्नुपर्ने हो, कतिको खेलेको देखिराख्नु भएको छ? अघि मैले सुरुमा पनि भने हामीले चारवटा फरक क्षेत्रमा काम गरिरहेका छौँ। यो चारवटा क्षेत्रको एउटा क्षेत्र चाहिँ हाम्रो वकालतको क्षेत्र थियो। वकालतको क्षेत्रमा हामी किन काम गरिरहेका छौँ भने हाम्रो जस्तो कन्ट्री, हाम्रो जस्तो देश, नेपाल मात्रै होइन, नेपाल जस्ता देशहरू थुप्रै यस्ता देशहरू छन् जहाँ मानसिक स्वास्थ्यको क्षेत्रलाई कम प्रायोरिटीमा राखिएका छन् अथवा यसलाई विशेष ध्यान दिएका छैनन् है। यो धेरै जसो देशहरूमा, नेपालमा मात्रै होइन, नेपाल पनि त्यो मध्येको एउटा हो। अहिले केही पछिल्लो दिनहरूमा मानसिक स्वास्थ्यका केही कुराहरू अगाडि बढेका छन् पहिलेको तुलनामा, तर ती यथेष्ट छैनन्, पूर्ण छैनन्। अब अहिले भइरहेको कुरालाई हामीले जोड्नु पर्दाखेरि खास गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यो अपाङ्गता सम्बन्धी ऐन ल्याएको छ। त्यो अपाङ्गता सम्बन्धी ऐनले चाहिँ विभिन्न किसिमको अपाङ्गतामा मानसिक अथवा मनोसामाजिक अपाङ्गतालाई पनि जोडेर हेरेको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले विभिन्न किसिमका मानसिक स्वास्थ्यको नीति, धेरै पुरानो नीति हो 2053, तर त्यो नीतिलाई समयअनुसार परिमार्जित परिष्कृत गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरी कार्यान्वयनहरूको गर्नुपर्ने आवश्यकता छ। मानसिक स्वास्थ्यकै ऐन ल्याउनु आवश्यकता छ। त्यस्ता धेरै कुराहरू छन् जुन अहिले पनि ग्यापहरू छन्। तर अहिले के भन्नुपर्छ भने पहिलेको तुलनामा अहिले केही न केही भएको अवस्था चाहिँ छ है। पहिले ठ्याक्कै यो भूकम्पले नेपालमा भूकम्पको अवस्थाले चाहिँ अलिकति यो मानसिक स्वास्थ्यको क्षेत्रमा केही गर्नुपर्छ भन्ने छ। त्यस्तै गरी भूकम्पबाट अलिकति सुरुवात भएको कुरा अहिले कोभिडमा आउँदासम्म चाहिँ त्यसले एउटा राज्यलाई, त्यसले एउटा नागरिकलाई र यो नीति नियम बनाउने व्यक्तिहरूलाई अलिकति झकझगाएको अवस्था छ र यसमा केही गर्नुपर्छ भनेर अगाडि बढेको अवस्था छ, तर पनि पूर्ण चाहिँ छैन भनेर बुझ्नुपर्दछ। तपाईँ लामो समयदेखि मानव अधिकारको क्षेत्रमा रहेर काम गर्दै आउनुभएको छ र मानसिक स्वास्थ्य पनि मानव अधिकारको एउटा पार्ट हो। यो मानसिक स्वास्थ्यमा काम गरिराख्दाखेरि बढी मात्रामा आत्महत्या जुन गरेको देखिन्छ, त्यसमा कुन कारणले गर्दा बढी आत्महत्या गरेको तपाईँको संस्थाले पाएको छ? कुन कारणले गर्दा आत्महत्या भइरहेको छ? अब अहिले चाहिँ हामीले काम गरिरहँदा हाम्रो अनुभवको आधारमा कुराकानी गर्दा चाहिँ के देखिन्छ भने यो आत्महत्या चाहिँ नेपालमा दिन प्रतिदिन बढ्दो छ। यो आर्थिक वर्षलाई मात्रै हेर्ने हो भने अहिले 7117 जना व्यक्तिहरूले आत्महत्या गरेको देखिन्छ। तथ्याङ्कले त्यो बताउँछ र यो हरेक वर्ष यसको वृद्धि दर पनि बढ्दो क्रममा रहेको देखिन्छ। हामीले तथ्याङ्कहरूलाई हेर्दै जाउँ भने हरेक वर्ष नेपाल प्रहरीले यो तथ्याङ्कलाई प्रकाशन गर्ने गरेको छ, निकाल्ने गरेको छ, गर्ने गरेको छ। तथापि हाम्रो हेल्थ सिस्टम हाम्रो हेल्थ सिस्टमले अथवा अन्य ठाउँहरूबाट यसको आधिकारिक तथ्याङ्कहरू चाहिँ हामीसँग नेपाल प्रहरीको बाहेक त्यस्तो आधिकारिक तथ्याङ्कहरू चाहिँ नेपालमा पाइँदैन। त्यही तथ्याङ्कलाई मात्रै हेर्ने हो भने पनि धेरै आत्महत्याको दर वृद्धि रहेको छ र संसारभरिका मुलुकहरूमा पनि नेपाल आत्महत्या गर्ने मुलुकहरूमा अग्रपन्थीमा छ। अब केही वर्ष अगाडिको तथ्याङ्कलाई हेर्ने हो भने त नेपाल 7औं मुलुकमा पर्थ्यो, तर त्यो घटबढ भइरहेको हुनाले त्यसको अवस्थालाई त्यसैलाई आधार नमानौँ, तर पनि नेपाल संसारभरिका मुलुकहरूमा आत्महत्या गर्ने मुलुकहरूमा नेपाल चाहिँ अग्रपन्थीमा रहन्छ। नेपाल मात्रै होइन, नेपाल जस्ता मुलुकहरू, अल्पविकसित मुलुकहरू र हाम्रा छिमेकी मुलुकहरू जस्तो नेपाल,
श्रीलङ्काको अवस्था पनि उस्तै उस्तै रहेको छ। अलिकति आत्महत्या गर्ने अग्र कन्ट्रीको रूपमा श्रीलङ्का पनि पाइन्छ। भारतलाई पनि त्यो अवस्थामा लिन सकिन्छ र थुप्रै देशहरू छन्। अब हाम्रोमा चाहिँ यो आत्महत्या किन हुन्छ त, किन गर्छन् त भन्ने मान्छेहरूको बुझाइलाई क्लियर गर्नुपर्दा चाहिँ मैले कसरी भन्छु भने आत्महत्या चाहिँ अहिलेसम्म अध्ययनहरूले देखाउँदा दुई तीनवटा कुराले गर्छन् र सबैभन्दा मुख्य कारण भनेको आत्महत्या गर्नेहरूमध्ये धेरैजसो व्यक्तिहरूलाई मानसिक स्वास्थ्य समस्या हुन्छ। पहिले नै मानसिक स्वास्थ्य समस्या छ, त्यसकै कारणले आत्महत्या गरेका छन्। त्यसमा पनि लगभग 85% 80 देखि 90 को बिचमा भनिन्छ भन्नको लागि चाहिँ, तर लगभग एराउन्ड 85% मान्छेहरूलाई चाहिँ मानसिक स्वास्थ्य समस्याको पनि उदासीनता जस्तो समस्या अथवा डिप्रेसनको समस्याबाट गुज्रिरहेका हुन्छन् भन्ने तथ्याङ्कहरूले देखाउँछ, अर्थात् अध्ययन अनुसन्धानले त्यो देखाउँछ। त्यो बाहेक पनि अरू 5 देखि 10% अन्य किसिमका मानसिक स्वास्थ्य समस्याकै कारणले पनि मान्छेले आत्महत्या गर्दछ र 5% चाहिँ मान्छेले आवेशमा आएर आउँछ। जस्तो उदाहरणको लागि पहिले हामीले एसईको रिजल्टहरू कुनै कुराहरू भइहाले तुरुन्तै त्यो अवस्थालाई सहन गर्न नसकेर आत्महत्या गर्ने कुरा चाहिँ एकदमै न्यून छ। त्यो भनेको लगभग 5% हो र 5%लाई चाहिँ हामीले कोही अनसिन कारणहरू कुनै नदेखिएका र केही थुप्रै कारणहरूलाई जोडेर 5%मा राखिन्छ। लगभग 90%लाई हामीले के बुझ्नुपर्दछ भन्दा मानसिक स्वास्थ्यको समस्या कारणले, 5%लाई हामीले के बुझ्नुपर्दछ भन्दा त्यो तत्कालका अवस्थाहरूलाई सहन गर्न नसकेर, जस्तो पहिले हामीले सुनिरहेको एसएलसीको रिजल्ट अथवा एसईको रिजल्ट अरू कुनै रिजल्टहरूलाई त्यस्तै अवस्थाहरूलाईबाट आत्महत्या गर्ने दोस्रो कुराहरू र 5% चाहिँ अनसिन र अन्य विभिन्न कारणहरूले गरेको देखिन्छ आत्महत्या। त्यही त यो नेपालको जुन यो आत्महत्याको एउटा रेसियो छ अत्यधिक मात्रामा बढ्दै गइरहेको छ। तपाईँले अघि डाटा नै भन्नुभयो। यसका लागि राज्यले यो नियन्त्रण गर्नका लागि राज्यले कुनै त्यस्तो कानुनी व्यवस्था गरेको छ वा छैन, के देख्नुहुन्छ तपाईँ? यस्तो छ, आत्महत्यालाई चाहिँ अब नेपालमा पहिलेदेखि नै कानुनी व्यवस्थाको रूपमा आत्महत्यालाई पहिलेदेखि नै केही न केही गरेको अवस्था जस्तो देखिन्छ। जस्तो कि पहिले हाम्रो मुलुकी ऐनको अवस्था हुँदा चाहिँ त्यसलाई एउटा अपराधीकरण, यो आत्महत्या चाहिँ एउटा दण्डनीय अपराध हो भनेर चाहिँ त्यसरी लिएको देखिन्थ्यो भने पछिल्लो दिनमा चाहिँ यो आत्महत्या निरुत्साहनसँग सम्बन्धित रहेर ऐन पनि छ, जसले चाहिँ कसैले आत्महत्या गर्नको लागि निरुत्साहन गर्यो भने त्यो एउटा दण्डनीय कानुनको रूपमा चाहिँ देखिएको छ। तर त्यसलाई आत्महत्यालाई चाहिँ होइन प्रोत्साहन गर्ने अथवा त्यसलाई निरुत्साहन गर्नको लागि भन्दा पनि आत्महत्या रोकथामका लागि चाहिँ पोलिसीहरू बनाउनु, नीति नियमहरू बनाउने को अवस्था चाहिँ आवश्यकता चाहिँ हो नेपालमा चाहिँ। यसको लागि चाहिँ केही नभएको भन्ने चाहिँ होइन। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आत्महत्यासँग सम्बन्धित स्ट्राटेजी प्लानहरू भर्खरै बनाएर त्यसलाई अगाडि बढेको छ। यो गत आर्थिक वर्षमा मात्र त्यसलाई 1-2 वर्ष लागेको थियो, त्यसलाई अगाडि बढाएको छ। त्यस्तै अरू निकायहरूले पनि यसलाई कामहरू गरेको छ। नेपाल प्रहरीले पनि आत्महत्यामा थोरै कामहरू गरेको छ, गर्न सुरुवात गरेको छ। गृह मन्त्रालयले पनि केही कामहरू गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पनि यसलाई अलिकति काम गर्नुपर्छ, प्रायोरिटी इस्यु हो भनेको छ। तर यी सबै संस्थाहरूले अथवा यसको नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जसरी काम गर्नुपर्ने थियो, जति पोलिसीहरू बनाउनु पर्ने थियो, पोलिसी बनाएर त्यसलाई जसरी इम्प्लिमेन्टेसन गर्नुपर्ने त्यति गरेको अवस्था छैन। मैले भर्खरै के थाहा पाएको थिएँ भने यो राष्ट्रिय योजना आयोगले अहिले यो आत्महत्यासँग सम्बन्धित एउटा चाहिँ नेसनल स्ट्राटेजी प्लान बनाएर अगाडि बढ्नुपर्छ भनेर त्यसमा काम गरिरहेको छ भन्ने पनि मैले बुझेको छु र सायद यो आर्थिक वर्षभित्र त्यो कामहरू हुन्छ होला। तर जति गर्नुपर्ने हो राज्यले त्यति गरेको छैन। आत्महत्या बढ्दै जाँदा, सूचना प्रकाशित गर्दै जाँदा हुँदै जाँदा चाहिँ ओहो यसलाई केही गर्नुपर्ने छ भन्ने अवस्थाहरू देखिन्छन्। र कतिपय अवस्थामा त मैले केही भनेको छैन, यो आत्महत्या हाम्रोमा गरिबी छ, यो छ, गरिबी पनि एउटा कारण हो। गरिबीले मान्छेलाई दैनिक जीवन गुजारा गर्न गाह्रो भइरहेको छ, त्यो पनि एउटा कारण होला। तर त्यो मात्रै एउटा कारण होइन। त्यसो भए गरिबीकै कारणले हुने भए
जोसँग सम्पत्ति छ, जुन देशहरूसँग धनी छन् त्यहाँ त मान्छेहरूले आत्महत्या नगर्नुपर्ने हो नि त, होइन र? त्यस्तो त अवस्था छैन, त्यहाँ पनि आत्महत्या गरेको छन्। आत्महत्या गर्ने धेरै कुराहरू छन् है। गरिबी पनि एउटा कारण होला, कसैले दैनिक जीवन चलाउनको लागि पनि कारण होइन भनेर, तर त्यसलाई एउटा गरिबी छ। अहिले चाहिँ नि अहिलेका केटाकेटीहरू फेसबुक चलाउँछन्, फेसबुकको कारण, त्यो पनि एउटा कारण होला। तर त्यतिलाई एउटा एकदम सामान्यकरण गरेर सामान्य अवस्थाको रूपमा चाहिँ बुझ्न हुँदैन। यहाँ धेरै त्यस्ता अवस्थाहरू छन् जुन चाहिँ धेरै कारणहरू छन् जसलाई चाहिँ हामीले काम गर्न अथवा रोकथाम गर्न सकिने कुराहरू छन्। राज्यले जति गर्नुपर्ने त्यो गरेको अवस्था चाहिँ छैन। दर्शक महानुभावहरू, यति बेला हामी टिपिओ नेपालका कार्यक्रम प्रमुख पितम्बर कोइरालासँग मानसिक स्वास्थ्यका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उहाँ लामो समयदेखि मानसिक स्वास्थ्यका क्षेत्रमा काम गर्दै आउनुभएको छ। राज्यबाट हुने यातना, विशेष गरी प्रहरीले दिने यातनाका घटनाहरूलाई समेत दस्तावेजीकरण गर्नेदेखि लिएर पीडितहरूलाई न्याय दिलाउनका लागि समेत उहाँ सक्रियतापूर्वक लाग्दै आउनुभएको छ। र टिपिओ नेपालले परामर्श दिनेदेखि लिएर स्थानीय निकायहरूलाई पोलिसी बनाउनका लागि पनि दबाब दिँदै आएको छ, जुन अघि मात्रै उहाँले बताइसक्नु भएको छ। स्वास्थ्य मन्त्रालयले पोलिसी निर्माण गरेको छ, जुन यो आर्थिक वर्षमा लागू हुने एउटा आशा गरिएको छ। दर्शक महानुभावहरू, म फेरि पनि पितम्बर कोइरालालाई स्वागत गर्न चाहन्छु। फेरि पनि स्वागत छ तपाईँलाई। यो टिपिओ नेपालले यो पोलिसी निर्माण गर्न लगाउनेदेखि लिएर आफै पनि यो दस्तावेजीकरण गर्ने जस्तो कामहरू गरिरहेको छ। यसलाई अझ सशक्त बनाउनका लागि तपाईँहरूसँग के कस्ता योजनाहरू छन्? यस्तो छ, अहिले हामीले अघि तपाईँले दस्तावेजीकरण कुरा गरिरहँदाखेरि चाहिँ जुन 10 वर्षीय जनयुद्ध भनौँ अथवा माओवादीले जुन गरिरहेको क्रियाकलापहरू भनौँ अथवा आन्दोलन भनौँ, त्यस पछाडिको तराई आन्दोलन लगायतका विभिन्न आन्दोलनहरूसँग जोडिएका विभिन्न घटनाहरूसँग र त्यो घटनाहरूले पारेको प्रभावहरू, खास गरी यातनाका घटनाहरूलाई हामीले काम गरिरहेका छौँ। त्यसले गर्दा व्यक्तिहरूलाई कस्तो असर गरिरहेको छ भन्ने कुराको अभिलेखीकरणहरू गर्ने र त्यसैलाई त्यो अभिलेखीकरणको आधारमा राज्यलाई झकझकाउने कामहरू हामीले गरिरहेका छौँ। म पनि त्यसमा संलग्न भएर काम गरिरहेको छु। अब हामीले त्यो कुराकानी गरिरहँदाखेरि चाहिँ हामीले के बुझ्छौँ भने अहिले सुन्नमा पनि आएको छ, अब यो युद्ध सकियो, यो भयो, शान्ति प्रक्रियामा गयो, अब यसको कुरा पनि उठाइरहने कुरा हो र यसलाई अहिले पनि हामीले चाहिँ नि यस्ता मानवाधिकार कर्मीहरूले चाहिँ यो कुरालाई ल्याएर त्यो इस्युहरूलाई बल्झाइरहेको छन्। यस्तो तरिकाले एकदम हल्का ढङ्गले यो बुझ्ने गरेको देखिन्छ। जबसम्म एउटा जो पीडित व्यक्तिहरू हुन्छ उसलाई एउटा न्यायको प्रक्रियामा ल्याइँदैन तबसम्म यो समस्या समाधान हुँदैन। राज्यले त्यसको लागि खास ठोस केही पनि गरेको छैन भनौँ भने फरक पर्दैन भन्छु। आयोग गठन भएका छन्, आयोगले काम गठन गर्दैमा व्यक्ति तोकिएका छन्, त्यहाँ कर्मचारी राखिएका छन्, त्यो गर्दैमा त्यो हुने हो र त्यसमा खास कामहरू भएका छैनन्। जति हुनुपर्ने भएका छन्, के भएका होलान्। उजुरीहरू ल्याएका छन्, उजुरी लिएर के भयो, इजुरीको प्रक्रिया के हो, त्यसलाई कसरी अगाडि बढ्यो। अनि फेरि न्याय भनेको चाहिँ कसरी बुझिन्छ भन्दाखेरि न्याय भनेको होला अदालती भाषामा, म पनि कानुनको विद्यार्थी, कानुन त के बुझिन्छ भने अदालतको फैसला भयो अथवा चाहिँ नि उसले चाहिँ नि एउटा कारबाही गर्नुपर्ने कारबाही गरियो भन्ने मात्रै न्याय होइन। एउटा व्यक्तिले बुझ्ने भनेको त्यससँग सम्बन्धित अरू धेरै कुराहरू हुन्छन्। न्यायसँग अघि आलमजीले प्रश्न सोधको क्रममै सुरुमा कुराकानी गर्नुभएको थियो। संविधानले जुन स्वास्थ्यसँग सम्बन्धित अधिकारको कुरा गरिएको छ, त्यो व्यक्तिले यो जुन अन्याय पर्दा यातना पाउँदा र यो यातना झेलिरहँदाखेरि जुन किसिमको मानसिक स्वास्थ्य समस्या भएको छ, अन्य किसिमका स्वास्थ्य समस्याहरू भएका छन्, ती उपचार नपाउनु पनि अन्याय हुनु होइन त, न्यायबाट वञ्चित हुनु होइन त, त्यो पनि त न्यायबाट वञ्चित हुनु नि। उसले त्यो सँगै उसले एउटा पीडासँगै उसले दैनिक रूपमा झलिरहेको स्वास्थ्य समस्या, कोही व्यक्तिको यातना पाएको छ, कसैको बेपत्ता हुनुभएको छ, कसैको ज्यान गएको छ, त्यसले पाउने न्याय र त्यसले भोगिरहेका व्यक्तिले पाउने न्यायलाई हामीले जोडेर
अदालतले दिने अथवा आयोगले दिने राज्यले दिने त्यो न्याय निरूपणसँग यी दुईटा कुरालाई जोडेर चाहिँ हामीले हेर्नु पर्दछ र त्यो मात्रै न्याय हो र त्यसरी हेर्दाखेरि चाहिँ न्याय पाउन धेरै बाँकी छ है भनेर बुझ्नु पर्दछ। न्यायका लागि भौतारिरहेका र न्याय भौतारिँदै गर्दा आत्महत्या गर्न बाध्य पारिएका नागरिकहरू थुप्रै छन् र तपाईँहरूले पनि त्यो देख्नुभयो होला। राज्यले बनाएको कानुन फितलो भएका कारणले गर्दा न्याय पाउन ढिलो भएको हो वा न्याय दिने जुन निकाय छ त्यो निकायको कमजोरीका कारणले गर्दा पीडितहरूले न्याय नपाएका हुन्, के देख्नुहुन्छ? दुईटा कुरालाई सँगसँगै जोडेर हेर्नुभन्दा पनि यसलाई अलिकति फरक छुट्याएर हेर्नुपर्छ। एउटा जो व्यक्तिहरू जसले यो सशस्त्र जनयुद्ध भनौँ अथवा त्योसँग जोडिएका कुराहरू भनौँ विभिन्न आन्दोलनहरूसँग र मानवाधिकारका अन्य घटनाहरूसँग जोडिएर भएका घटनाहरूले न्याय नपाउने कुरा न्याय नपाएको कुरा एकातिर छ, त्यसलाई हेर्ने दृष्टिकोण, त्यसलाई बनाउने कार्यक्रमहरू, त्यसलाई बनाउने नीति नियमहरू फरक तरिकाले हेर्नुपर्छ, त्यही अनुसारले गर्नुपर्छ। अर्कोतिर तपाईँले अघि जोड्नु भएको आत्महत्याको कुरा चाहिँ त्यससँग मात्रै जोडेर हेर्नुभन्दा त्यसलाई फरक। एउटा आत्महत्या चाहिँ विश्व परिवेशमा नेपाल आत्महत्या गर्ने मुलुकहरूमध्ये अग्रपङ्क्तिमा छ। यसका विभिन्न कारणहरू छन्। त्यसका कारणहरूमध्ये मानसिक स्वास्थ्य एउटा मेजर कारण हो, मुख्य कारण हो। मानसिक स्वास्थ्यको लाई राज्यले समयमा सम्बोधन गर्न नसकेको कारणले यो आत्महत्याको कुरा भएको हो। त्यसकारणले यसलाई सम्बोधन गर्नको लागि छुट्टै नीति नियमहरू बनाउनको लागि जरुरी छ। यसरी दुईटालाई फरक फरक छुट्याएर हेर्नु जरुरी छ भन्न चाहिँ म चाहन्छु। आत्महत्यालाई नियन्त्रण गर्नका निम्ति, नियन्त्रण गराउनका लागि र जुन मानिसको बाँच्न पाउने अधिकार छ त्यसलाई स्थापित गराउनका लागि टिपिओले के गर्छ? अब हामीले मात्रै गर्ने र राज्य कसैले एउटा निकायले मात्रै गर्ने कुरा चाहिँ यो होइन र त्यसरी हामी सोच्यौँ भने यो सम्भव पनि छैन। यसका विभिन्न यसलाई चाहिँ स्टेक होल्डरहरू छन्, खास गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल प्रहरी, पत्रकारहरू, यसका विभिन्न व्यक्तिहरू छन् जसले सचेतनामा गर्नुपर्ने क्रियाकलापहरू छन्, जसले त्यसलाई दैनिक उपचारमा गर्नुपर्ने सहयोगका क्रियाकलापहरू छन्, अथवा विभिन्न निकायहरू छन् जसले चाहिँ सँगै मिलेर काम गर्नुपर्ने हुन्छ। हामीले मात्रै गर्ने, मैले मात्रै गर्ने भन्ने भन्दा पनि विभिन्न स्टेक होल्डरसँग मिलेर काम गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ अहिले यसलाई एउटा त राज्यलाई झकझकाउने कामहरू गरिरहेका छौँ भने सँगसँगै यसलाई आत्महत्या रोकथामका लागि केही क्रियाकलाप, सचेतना क्रियाकलापहरू, स्वास्थ्य कर्मीहरूलाई यसलाई कसरी यो उपचारको प्रक्रिया ल्याउनुपर्छ भनेर तालिमका कुराहरू चाहिँ हामीले सँगसँगै लिएर गइरहेका छौँ। अहिले हाम्रो यो योजनामा पनि रहेको छ र यो हाम्रो आत्महत्या चाहिँ टिपिओ नेपालको पनि एउटा प्रायोरिटीको विषय, आत्महत्या रोकथाम चाहिँ प्रायोरिटीको विषय हो र यसमा हामी काम गरिरहेका छौँ। टिपिओ नेपालले परामर्श पनि दिँदै आएको छ, हटलाइन पनि बनाएको भन्ने पनि कुराहरू सुनिन्छ। त्यो नागरिकहरूले यदि परामर्श टिपिओ नेपालसँग लिन खोज्यो भने कसरी सम्पर्क गर्न सक्छन्? के छ त्यसको आधारहरू? मैले जो कोही पनि व्यक्तिहरूले हामीले मनोसामाजिक अथवा मानसिक स्वास्थ्यसँग सम्बन्धित परामर्श लिनु पर्यो भने म नम्बर पनि भन्छु। त्यो नम्बर टिप्नु भयो भने त्यसबाट पनि सहयोग लिन सकिन्छ। जस्तो उदाहरणको लागि चाहिँ 16 60 01 02 005 यसमा यो नेपाल टेलिकमको नम्बरबाट फोन गर्दा पैसा लाग्दैन। यो बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म यसमा फोन गरेर सेवा लिन सकिन्छ। त्यस्तै गरी आत्महत्याकै लागि मात्रै भनेर यो राष्ट्रिय रूपमा सञ्चालन गरिएको नेसनल हेल्पलाइन नम्बर छ, त्यो 1166 नम्बर हो, 1166। यो नम्बरमा पनि कुनै पनि स्थानबाट कुनै पनि फोनबाट फोन गर्दा पैसा लाग्दैन। यो 24 घण्टा सेवा हो। यसमा यो मेन्टल हस्पिटल पाटनले सञ्चालन गरेको भए पनि यसलाई टेक्निकल सपोर्ट टिपिओ नेपाल र WHO ले गरिरहेको छ र हामी पनि त्यहाँ रहेर कामहरू गरिरहेको छौँ। त्यस कारण 1166 नम्बरमा तपाईँले फोन गर्नुभयो भने आत्महत्यासँग सम्बन्धित जानकारी र आत्महत्याको सोच विचार आएको छ भने त्यहाँ सम्पर्क गर्नु हुनको लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। अन्त्यमा हाम्रो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकलाई के सुझाव दिनुहुन्छ? म 2-3वटा कुराहरू भन्न चाहन्छु एकदम छोटकरीमा। पहिलो कुरा चाहिँ आत्महत्याको बढी जसो जोडिएको हुनाले आत्महत्या रोकथाम हुन सक्ने कुरा हो। आत्महत्यालाई नियन्त्रण गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ।
तपाईँ हामी मिलेर गऱ्यौँ भने गर्न सकिन्छ। पहिलो कुरा चाहिँ यसको लागि चाहिँ हामीले सामान्य अवस्थामा अहिले अघि भनिहालेँ, अहिले छोटकरीमा मैले भन्नुपर्दा 1166 नम्बरमा कसैलाई आत्महत्याको सोच योजना आएको छ भने त्यसलाई तपाईँ सम्पर्क गर्नुहोला। अनि हामी यसलाई विभिन्न मल्टी स्टेक होल्डरले मिलेर काम गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। हामी सबैको यसमा रोल छ र सबैभन्दा मुख्य रोल चाहिँ परिवारको छ है। परिवारले नि यसलाई नियन्त्रण गर्न रोक्न सक्दछ भन्ने पनि म भन्न चाहन्छु। र यो राज्यले मानसिक स्वास्थ्यको एउटा पार्ट हो आत्महत्या, र मानसिक स्वास्थ्यका धेरै कुराहरूमा र खास गरी स्थानीय सरकारले यसमा धेरै गर्न सकिने कुराहरू छ। यसमा गर्न सकिनको लागि केही आइडियाहरूको कुराहरू, कसरी योजनाहरू बनाउन सकिन्छ, त्यस्तो कुराहरूमा हामी पनि तपाईँहरूसँग मिलेर हामीसँग सिकाइहरू, लर्निङहरू हामी तपाईँहरूलाई पनि सेयर गर्न सकिन्छ यदि तपाईँहरूले सम्पर्क गर्नुभयो भने। र जो चाहिँ नि यसमा काम गरिरहनु भएको छ उहाँहरूलाई सम्पर्कमा रहन र हामी मिलेर यसलाई अगाडि काम गर्नको लागि म अनुरोध गर्छु। हस्, धन्यवाद। कार्यक्रममा आइदिनु भयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो टिपिओ नेपालका कार्यक्रम संयोजक पितम्बर कोइराला। हामी उहाँसँग टिपिओ नेपालले गरिरहेको काम र नेपालमा आत्महत्याको घटनाहरू दिन प्रतिदिन बढिरहेको छ, त्यसलाई नियन्त्रण गर्न राज्यले कस्तो भूमिका खेलेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो त्यसका लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रमका बारेमा कुनै पनि प्रतिक्रिया भए हामीलाई जानकारी गराउनुहोला र कार्यक्रम हेरी साथ दिनुभयो त्यसका लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म आलम खान पनि आज्ञा माग्दछु। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै